हालैमा सम्पन्न भएको कर्नाटकको विधानसभा चुनावमा जुन प्रकारले कर्नाटकको जनताले बीजेपी सरकारलाई हटाएर कङ्ग्रेस सरकार ल्याएको छ, यसको निम्ति त्यहाँको सचेत जनतालाई हामी बधाई साथै शुभकामना दिन चाहन्छौँ। आज जो कर्नाटकमा चुनाव विधानसभाको चुनाव भयो त्यसमा कङ्ग्रेस पार्टीले बिजेपीलाई एकदम नराम्रो गरी हराएर सत्ता हासिल गरेको छ। त्यसको लागि म उहाँको जनता र उहाँको कार्यकर्ता र उहाँको लिडरहरूलाई म आफ्नो तर्फबाट बधाई अनि शुभकामना दिन चाहन्छु। जुन किसिमको कर्नाटकमा चुनाव रिजल्ट भयो यो एकदमै एउटा राम्रो भएको छ भारतको एउटा गणतन्त्रमा। बिजेपी सरकारले प्रत्येक क्षेत्रमा जनतालाई गुमराह गरेको छ। फ्यासिस्ट एउटा फोर्सेस हो यिनीहरू, जसले गर्दाखेरि देशको गणतन्त्र नै खतम भएर जानु आँटेको अवस्थामा जुन किसिमको कर्नाटकको जनताले कङ्ग्रेस नेतृत्वहरूले खटेर जुन किसिमको एउटा विजय भएको छ, यो कर्नाटकको लागि मात्र नभएर सारा भारतवासीहरूको लागि एउटा शुभ सङ्केत हो। किनकि तपाईँहरूलाई विदित भएकै कुरो हो, अहिले जुन चाहिँ इन्डिया सरकार छ, अहिले ग्यासको दाम 1400 रुपियाँ घरमा पुर्याउँदा पर्दैछ। त्यति मात्र नभएर प्रत्येक चिजबिजको दाम बढेर आकाश छुएको छ, गरिबलाई एकदम राहत छैन, मुस्किल भइरहेको छ। अनि पब्लिक डिस्ट्रिब्युसन सिस्टममा पनि जुन किसिमले रासिनहरू बाँडिँदैछ, एकजना मान्छेलाई महिनामा 5 केजी चामल त्यसले पुग्दैन, खालि जनतालाई गुमराह गर्ने, एउटा देशलाई आर्थिक स्थितिमा कमजोर गराउने, अडानीहरूको जस्तो ठुल्ठुलो पुँजीपतिहरूलाई मात्रै बेनिफिट हुने काम आज बिजेपी सरकारले गरिरहेको छ। र जुन किसिमले इडीलाई, इन्कम ट्याक्स डिपार्टमेन्टलाई, सिबिआईलाई पनि नियन्त्रण गरेर अपोजिसनको लिडरहरूलाई सताउने काम गरिरहेको छ, र एउटा भारतको एउटा संविधानमाथि खतरा भएको छ। यहाँ जुन प्रकारले बिजेपीले एउटा घृणाको राजनीति गर्छ, जसले गर्दाखेरि मान्छेमा एउटा विभेद सृष्टि भएर माने काटामार हुनु पनि सक्छ कुनै दिन कुनै जग्गामा। त्यो किसिमको एउटा गम्भीर समस्याहरू देशको चारैतिर भइरहेको छ, र अब पनि जनताले सचेत नभएर फेरि पनि बिजेपीलाई नै सत्तामा 2024 लोकसभा चुनावमा ल्यायो भने जनतालाई एकदमै जिउनु मुस्किल भएर जान्छ। प्रत्येक कुरोको दाम, चिजबिजको दाम बढेर जान्छ, र जुन चाहिँ अब जनताले पाउनुपर्ने सरकारबाट सहुलियतहरू पनि घटेर जान्छ। र यस्तो अवस्थामा आज कर्नाटकको जनताले सचेत भएर जुन किसिमको निर्णय लिए र कङ्ग्रेसले बहुमतले विजय हासिल गर्यो, त्यसको लागि कर्नाटकको जनतालाई साथै देशको कङ्ग्रेसको नेतृत्व मल्लिकार्जुन खड्गे सभापति प्रेसिडेन्ट, सोनिया गान्धी, राहुल गान्धी, प्रियङ्का गान्धी भद्राको पनि त्यसमा ठुलो भूमिका छ, र उहाँहरू पनि बधाईको पात्र छन्। र यो विषयमा बेसी भन्नु छैन, हाम्रो यति नै हो। र प्रत्येक अब यो किसिमको जुन चाहिँ एउटा परिवर्तनको एउटा सोच कर्नाटकको जनताले गरेको छन्, यसले आउँदो जति पनि राज्यहरूको चुनाव हुन्छ त्यसमा पनि निश्चय नै परिवर्तन भएर जानेछ। अनि 2024 लोकसभा इलेक्सनमा पनि एनडिएको सरकार हटेर नयाँ कङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। आगे जो नेतागण हैं
उन्होंने एकजुट होकर के जिस तरह से प्रदर्शन किया है और वहाँ पर ये हिटलर सरकार के अत्याचार को हटाने में उन्होंने बहुत बड़ी भूमिका निभाई है। इसके लिए मैं उनको पूरी अपने हृदय से बधाई देता हूँ। एवं हमारे जो ऑल इंडिया जो लीडर हैं हमेशा ही उनके साथ रहे और उन्होंने धूमधाम से वहाँ जा कर के प्रचार किया और सही प्रचार किया, जनता के हित में प्रचार किया, तो जनता ने समझा कि हाँ भाई कांग्रेस ही हमारी सही पार्टी है, इसी को हमको वोट देना है। और आज हमारे मोदी जी और या क्या शाह जी बोलते हैं अमित शाह जी कि हमारा 56 इंची का सिंधा हसीना है, लेकिन देखिए तो आज हमारी इंदिरा गांधी जिसे आज दुर्गा कहते थे या भारत हमारे अटल बिहारी जी ने उनको दुर्गा जी कहा था, आज उन्होंने देश के लिए शहीद हो गई, उनको गोली से भून दिया गया और देश के लिए शहीद हुई। उन्हीं के बेटे राजीव गांधी इस देश के लिए शहीद हुए, आज एक भी इनका कोई मिसाल है? खाली इनको चिंता है, सिर्फ इनको चिंता है तो हम वहाँ जीतेंगे यहाँ जीतेंगे और सब जाकर सारे इनके जिनके स्टेट के जितने भी चीफ मिनिस्टर जितने भी लीडर हैं या इनके ऑल इंडिया जितने भी बीजेपी के सब जाकर के वहाँ गुजरात हो कर्नाटक हो हिमाचल हो उनको आज भी जनता चाहती है और जो है हिमाचल और कर्नाटक जनता ने हमको समझा और हमको वोट दिया और हमारी सरकार बनी। अब रहा महंगाई का मामला में, तो महंगाई का मामला त्रस्त हो चुकी है, ये देश की जनता बिल्कुल त्रस्त हो चुकी है, जो आज इतनी महंगाई से त्रस्त है कि हर एक चीज़ का दाम, चाहे आप गैस का लीजिए, पेट्रोल का लीजिए, डीजल का लीजिए, चाहे आप चावल दाल का दाम लीजिए, हर एक चीज़ के लिए जनता त्रस्त है, कोई चीज़ ढंग से नहीं खींच पाती है। सरकारी या सरकारी जो ज़मीनें हैं, सरकारी जो भवने हैं वो बिक्री हो रहे हैं पैसे वालों को, सरकारी भवन जो रेलवे का प्रॉपर्टी हाँ रेलवे की जो प्रॉपर्टी है, जो हमारी भारत की प्रॉपर्टी है, वो प्रॉपर्टी हमारी बिक्री हो रही है। आज कितनी शर्म की बात है, जो कांग्रेस गवर्नमेंट ने चारों तरफ अपना सर्वस्व बना करके अपना सब कुछ बनाया, सब कुछ बनाया, रेलवे का लो सब रेल का लाइन बनाया सब, आज उसी लाइन पर हमारे राज कर रहे हैं लोग, इन्होंने नया तो कुछ किया नहीं है। आज हम तो यहाँ 82 वर्ष का उम्र, हमको तो कच्चांग में उसमें नहीं लगा, एक मेडिकल कॉलेज नहीं है, एक यूनिवर्सिटी नहीं है कच्चांग, आज दार्जिलिंग और कालिम्पोंग के अंदर। तो मैं तो ये समझता हूँ कि अब भारत की जनता को सचेत होना चाहिए और अब उनको फिर एक दफे कांग्रेस को इस देश के अंदर में ये क्षेत्रीय पार्टी को हटा करके बीजेपी को हटा करके फिर शासन में इस जनता को हमारी कांग्रेस पार्टी को ले आना चाहिए। और यही मेरी इच्छा है कि एक दफे जरूर जो है बीजेपी हारे और कांग्रेस शासन में आए। आज हमारा जब कांग्रेस का राज्य था, जब सिद्धार्थ शंकर राय हमारे पहाड़ के चीफ ये बंगाल के चीफ मिनिस्टर थे, उस समय कर्श्यांग कॉलेज खुला और पॉलिटिकल कॉलेज भी उसी समय खुला और दार्जिलिंग का सुपर मार्केट उसी समय खुला और दार्जिलिंग में एक छोटा सा मिनी सचिवालय बनाया गया, उसका सचिव लक्ष्मी देवी सुंदास को बनाया गया, लक्ष्मी देवी सुंदास को बनाया गया। और उसी समय आज पहाड़ में जो भी उन्नति हुआ है, मिरी का शॉर्ट लेग हुआ है, ये सब जो है आज कांग्रेस के जमाने में हुआ है और अब अभी नया तो हम कुछ नहीं देख रहे। पहाड़ को जनता ले विश्वास करें या जिन चाहिए दीर्घकालीन जुन चाहिँ पोलिटिकल पर्मानेंट पोलिटिकल सल्युसन को कुरा छ, जहाँ चाहे भारत में छरिए बसेका 1.5 करोड़ गोर्खाहरुको भविष्य को कुरा छ, उहाँहरुको चिन्हारी को प्रश्न छ, यो इश्यूलाई लिएर बीजेपी को प्रधानमंत्री मोदी स्वयंले गोर्खाहरुको सपना मेरो सपना हो भनेर सिलगढीमा आएर वक्तव्य दिएको, त्यस्तै गरेर उहाँले फेरि 11 छोडिएको 11 जनजाति गोर्खा जातिलाई जन्य जनजातिको मान्यता दिन्छु भनेर पनि
उहाँहरूले उहाँहरूको चुनाव घोषणा सङ्कल्प पत्रमा उल्लेख गरिएको छ र यहाँको जनताले सोझो जनताले विश्वास गरेर बिजेपीमाथि अहिलेसम्म 2009 2014 2021 बिजेपीलाई नै के अरे यहाँबाट एमपीको सिटमा विजय गराएर पठायो तर अहिलेसम्म उपलब्धि भने केही हुन सकेको छैन। जतिहरू एमपीहरू यहाँबाट गए दिल्लीबाट एउटा बिँडीको ठुटा पनि ल्याउन सकेको छैन। यो बहुत खेदको कुरो छ। तर कङ्ग्रेसको शासनमा जति पनि भारतवर्षभरि छरिएर गोर्खाहरू बसेका छन् उहाँहरूलाई न्याय कङ्ग्रेसले नै दिएको छ। 86 जुन चाहिँ आन्दोलन भयो गोर्खाल्यान्डको विषयमा सुभाष घिसिङको नेतृत्वमा, त्यति बेला पश्चिम बङ्गालको वामफ्रन्ट सरकारको मुख्यमन्त्री ज्योति बसुले यो एन्टी नेसनल एक्टिभिटिज हो र यहाँ एन्टी टेरिस्ट एक्ट लगाउँछु भनेर अघि बढ्नुभएको थियो, त्यसलाई मुख तोड जवाब दिँदै तत्कालीन प्रधान स्वर्गीय प्रधानमन्त्री राजीव गान्धीले यो एन्टी नेसनल एक्टिभिटिज होइन, यो संवैधानिक एउटा माग हो र तिमीले यहाँ एन्टी नेसनल डिक्लेयर गरेर एन्टी टेरिस्ट एक्ट लगाउनु सक्दैनौ भनेर ज्योति बसुको मुख चुप गरिदिएको थियो। र कङ्ग्रेस राजीव गान्धीले त्यति बेला यहाँ युनियन टेरिटोरी दिन्छु भनेर त्यति बेला तत्कालीन सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीको मार्फत सुभाष घिसिङलाई म्यासेज दिएको थिए, तर सुभाष घिसिङले त्यो लिन अस्वीकार गरे। त्यसमा धेरै राजनीतिक कारणहरू छ, व्यक्तिगत स्वार्थहरूको कुरो छ, यो तपाईँहरूले बुझ्नुहुन्छ, मैले बताइरहनु पर्दैन। र अन्तमा गएर डिजिएससीको एकाउन्ट सही भयो कङ्ग्रेसकै सरकारको बेलामा। त्यहाँबाट पछि गएर 2011 फेरि जुन किसिमले विमल गुरुङको नेतृत्वमा आन्दोलन भयो त्यति बेला फेरि जिटिए गोर्खा नेसनल टेरिटोरी जुन चाहिँ गठन भयो यो पनि कङ्ग्रेसकै नेतृत्वमा भएर गएको हो। 1992 जब तत्कालीन मुख्य चिफ मिनिस्टर नरसिम्हा राव थिए त्यति बेला नेपाली भाषाले मान्यता पाएको हो। र त्यो बाहेक अरू धेरै पहाडको सानोतिनो विकासको कुराहरू सबै नै कङ्ग्रेसले गरेको हो र बिजेपी सरकारले केही गर्नु सकेको छैन। र यहाँको जनताहरू सचेत भएर यसरी धोकाको राजनीति गर्ने जुन चाहिँ डिसिप फोर्सेसहरू छ यिनीहरूको पछि लाग्नु हुँदैन। जुन पार्टीले गोर्खा जातिको हितमा पहाडको हितमा काम गरेको छ त्यो पार्टीहरूलाई तपाईँहरूले चिन्नु सक्नुपर्छ र त्यसलाई नै विजयी बनाउनु भयो भने तपाईँहरूको भविष्यमा जनताहरूले राहत पाउनेछन्। गोर्खा जातिले चाहेको पर्मनेन्ट पोलिटिकल सल्युसन भारतको संविधान अन्तर्गत माने पाउनेछन्। त्यति मात्रै नभएर यहाँको सर्वाङ्गीन विकास भएर जानेछ र जनता सचेत हुनु परेको छ। कङ्ग्रेसकै रिजिममा जति बेला तत्कालीन मुख्यमन्त्री स्वर्गीय सिद्धार्थ शङ्कर रे थिए त्यति बेला दार्जिलिङमा विभिन्न विकासको कामहरू भयो। यहाँ सब्सिडेरी रुरल हस्पिटल्सहरूको धेरै ठाउँ निर्माण भयो। त्यति मात्र नभएर धेरै बाटोघाटोहरूको निर्माण भयो। बिजनबारी पुल बजारको बाटो त्यति बेलै भएको, सुकिया पोखरी नागरी धजेको बाटो त्यति बेलै भएको हो, यस्तो विभिन्न तकदा टिस्टा भ्याल्लीको बाटो त्यति बेलै भएको, मङ्पू सिलगढीको बाटो पनि त्यति बेलै भएको, विभिन्न स्कुलहरूलाई मान्यता दिएर कलेजहरूको निर्माण, कलेजहरूलाई नयाँ नयाँ कलेजहरू दिनु, यो सब काम कङ्ग्रेस सरकारले नै गरेको। लेट फ्रन्ट गभर्मेन्टको रिजिममा त्यति बेला बुद्धदेव भट्टाचार्यजी बङ्गालको मुख्यमन्त्री थिए र दार्जिलिङ गोर्खा हिल काउन्सिलले दार्जिलिङको जनताको माने एस्पिरेसन जुन चाहिँ त्यो फुलफिल गर्नु सक्दैन र त्यस कारणले गर्दाखेरि यहाँ 6 अनुसूची हुनुपर्छ भनेर सुभाष घिसिङले माग गरेका थिए। त्यसै अनुरूप राज्य सरकार र केन्द्र सरकारले त्रैपाक्षिक सम्झौता सुभाष घिसिङसँग गरेर 6
अनुसूचित लागि माने एग्री भएका थिए, तर दुर्भाग्यवश पछिबाट त्यो हुन सकेन। यस विषयमा पछिबाट कसैले फलोअप गर्न सकेन, तर कङ्ग्रेस र लेफ्ट फ्रन्ट सरकार चाहिँ त्यति बेला हामीलाई पहाडवासीलाई सिक्स सिड्युल दिएकै हो, र दुःखको कुरो त्यो अहिलेसम्म हुन सकेन। र अहिले यता बिजेपी सरकार आएदेखिको यहाँ कुनै पछि काम भएको छैन। यहाँ अहिले हाम्रो राजु विष्ट यहाँको संसद सदस्य छन् लोकसभाको, उहाँले त के अहिलेसम्म खालि जिरो आवरमा पार्लियामेन्ट बोल्छन्, जिरो आवरमा बोलेको कुरो त्यो नोट हुँदैन, रेकर्ड हुँदैन, त्यसको माथि कारवाही हुँदैन, र मान्छेलाई गुमराह मात्र गर्ने काम गरिरहेका छन्। चार वर्ष बितेर गयो र जुन चाहिँ 100 डेजको जुन चाहिँ काम हुँदै थियो, गरिब जनताहरूले जुन चाहिँ राहत पाउँदै थियो, त्यसको पैसा पनि मैले बन्द गरेको भनेर राजु विष्टले भन्छन्। र यस्ता व्यक्तिहरूबाट, यस्ता पार्टीहरूबाट गोर्खा जातिको उन्नति, गोर्खा जातिको निम्ति पर्मनेन्ट पोलिटिकल सल्युसन, पहाडको विकास भएर जान्छ भन्नु चाहिँ एउटा मूर्खता हो। यसमा एउटा कुरो छ, जति बेला 2011 सिलगढीको प्रिन्टेल भिलेजमा गोर्खा जुन चाहिँ जिटिएको एग्रिमेन्ट भयो, त्यति बेला ममता ब्यानर्जी र तत्कालीन गृहमन्त्री के अरे हाम्रो चिदम्बरम थिए, एग्रिमेन्टमा थ्री टायर पञ्चायत चुनावको प्रावधान राखिएको छ। त्यसमा एउटा सानो एउटा कन्स्टिट्युसन एमेन्डमेन्ट गर्नुपर्ने छ, र त्यो अहिलेसम्म हुन सकेको छैन। त्यो भइदियो भनेदेखिलाई यहाँ थ्री टायर इलेक्सन भइदियो भनेदेखिलाई पहाडको चौमुखी विकास भएर जाने थियो। पञ्चायत मार्फत पाउनुपर्ने सबै सहुलियतहरू यहाँको जनताले पाउनुपर्ने थिए, तर दुर्भाग्यको कुरो अहिलेसम्म संविधान संशोधन भएको छैन। त्यो विषयमा संशोधन हुनुपर्छ पार्लियामेन्टमा। बिजेपी सरकार र त यहाँको एमपी राजु विष्टले कुनै किसिमको पदक्षेप लिएको छैनन्, र यस्तो अवस्थामा टु टायर पञ्चायत गर्ने एउटा राज्य सरकारको कुरा सुनिँदैछ, र अवश्य नै टु टायर भए तापनि पञ्चायतको व्यवस्था पहाडमा लागू होस्, जनताहरूले पञ्चायतमा पाउनुपर्ने सुख सुविधाहरू पाउन् भन्ने हेतुमा डेफिनेटली कङ्ग्रेसले पनि अंशग्रहण गर्नेछ।